चीनले अन्तरिक्षमा युद्ध लड्न सक्ने खतरनाक फाइटर जेट बनाएपछि अमेरिका र भारत लगायत विश्वभर मचियो नयाँ तरङ्ग। रुस र चीनले गरे संयुक्त रूपमा हवाई युद्ध अभ्यास। रुसले लगायो अमेरिकामाथि युरोनियम निर्यातमा कडा प्रतिबन्ध। युरोनियमका लागि रुसमा निर्भर अमेरिकालाई लाग्ने देखियो निकै ठूलो झड्का। भारत र नेपालका सीमा सुरक्षा बल बीच भयो यति गम्भीर विषयमा छलफल। पाकिस्तान र चीनबाट आउने नागरिकको कडा निगरानी गर्न नेपाललाई भारतले दियो निर्देशन। चीनको एक कलेजमा एक विद्यार्थीले गरे अन्धाधुन्द चक्कु प्रहार, कयौं व्यक्तिको भयो मृत्यु। भारतीय प्रधानमन्त्री मोदी 17 वर्षपछि नाइजेरिया पुगे। र विश्वभरका श्रमजीवी वर्गको राजनीतिक अधिकार स्थापना गर्न सोभियत क्रान्तिले दिशा निर्देश गरेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दाबी। रुसी कम्युनिस्ट पार्टीका अध्यक्ष नेपाल भ्रमणमा आइपुगे। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले हालै सार्वजनिक गरेको फाइटर जेट विमानको विश्वभर चर्चा भएको छ र दुनियाँलाई चकित बनाएको छ। चुहाई एयर सोमा अत्याधुनिक उक्त फाइटर जेटको अनावरण गरेसँगै यसले चर्चा बटुलिएको हो। व्हाइट एम्परर नाम दिएको यो जेट तीव्र गतिमा उडान भर्न सक्षम रहेको छ भने पृथ्वीको वायुमण्डलभन्दा बाहिर अन्तरिक्षमा युद्ध लड्न सक्ने क्षमता रहेको चीनको दाबी रहेको छ। अत्याधुनिक टेक्नोलोजी अर्थात् स्टेल्थ क्षमता, सुपरसोनिक गति र उन्नत हतियार प्रणालीको प्रयोग गरेर निर्माण गरिएको जेट पिपुल्स लिबरेसन आर्मी एयर फोर्सको 75औं वार्षिक उत्सवको अवसरमा ग्वाङडोङ प्रान्तमा एयर शो समेत गरिएको थियो। 15औं चाइना इन्टरनेसनल एभिएसन एन्ड एरोस्पेस प्रदर्शनीमा भने 5औं पुस्ताको लडाकु J-20 लगायतका चीनका धेरै उच्च स्तरका जेटहरूले उडान प्रदर्शन गरेका छन्। परम्परागत युद्ध र अन्तरिक्ष सुरक्षाका लागि सक्षम मानिएका यस्ता जेट अमेरिका र चीनले प्रतिस्पर्धात्मक रूपमा निर्माण गरिरहेका छन्। J-20 र J-35 निर्माण गरिसकेको चीनले नयाँ फाइटर जेटको विकासले चीनको सैन्य प्रविधिमा ठूलो उपलब्धि ठानिएको छ। हालै चुहाईमा भएको वार्षिक एयर शोमा रुसी SU-57 फेलान र चाइनिज J-35 अन्तरिक्ष बजारमा दौडिरहेका दुई फाइटर प्लेनले उडान भरेका थिए। रुसले संयुक्त राज्य अमेरिकामा युरोनियम निर्यातमा अस्थायी प्रतिबन्ध लगाएको रुसी सरकारले जनाएको छ। स्रोतका अनुसार प्रतिबन्धहरू अमेरिकामा निर्यात तथा अमेरिकी क्षेत्राधिकारमा दर्ता भएका संस्थाहरूसँग विदेशी व्यापार सम्झौता अन्तर्गत लागू हुनेछन्। प्राविधिक र निर्यात नियन्त्रणको लागि सङ्घीय सेवाले जारी गरेको इजाजत पत्र अन्तर्गत वितरण गर्न अनुमति दिइनेछ। प्रतिबन्धले युरोनियमको लागि रुसमा निर्भर अमेरिकाको आणविक ऊर्जा आपूर्तिमा अभाव खडा गर्ने आङ्कलन गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत मे महिनामा हस्ताक्षर गरेको सन् 2040 सम्म रुसी युरेनियम आयातमा प्रतिबन्ध लगाउने अमेरिकी कानुनपछि यो कदम चालेको जनाइएको छ। अमेरिकी तथ्याङ्क अनुसार यो वर्ष रुसी युरेनियमको कुल खरिद $574 मिलियन पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा लगभग 32%ले कम हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नाइजेरिया पुगेका छन्। राष्ट्रपति अहमद टिबुनुको निमन्त्रणामा उनी अफ्रिकी मुलुक पुगेका हुन्। 17 वर्षमा कुनै पनि भारतीय प्रधानमन्त्रीको यो पहिलो नाइजेरिया भ्रमण हो। दैनिक भास्करका अनुसार प्रधानमन्त्री मोदीले आज राष्ट्रपति टिबुनुलाई भेट्नेछन्। उनीहरूबीच भारत नाइजेरिया द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल हुनेछ। त्यसपछि मोदीले राजधानी अबुजामा भारतीय समुदायलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नाइजेरियाले भारतको ऊर्जा आवश्यकता पूरा गर्छ। अफ्रिकामा विशेष गरी ऊर्जा, खाने औषधि र सूचना प्रविधि जस्ता क्षेत्रहरूमा भारतीय लगानी लगातार बढिरहेको छ। नाइजेरिया इस्लामिक देशहरूको सङ्गठन OIC र तेल उत्पादक देशहरूको सङ्गठन OPEC-को एक महत्त्वपूर्ण सदस्य हो। यी दुवै संस्था भारतको कूटनीति र आर्थिक नीतिका लागि महत्त्वपूर्ण मानिन्छन्। नाइजेरिया स्वतन्त्र हुनुअघि नै दुई देशबीच कूटनीतिक सम्बन्ध सुरु भएको थियो। भारतले सन् 1958 मा नाइजेरियामा कूटनीतिक नियोग स्थापना गरेको थियो। नाइजेरिया त्यसको 2 वर्षपछि स्वतन्त्र भएको हो। भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू सेप्टेम्बर 1962 मा नाइजेरिया गएका थिए।
नेपाल भारत सीमा सुरक्षाको चुनौती सामना गर्न पहिलो पटक संयुक्त कार्यदल टास्क फोर्स बनाउने विषयले प्राथमिकता पाएको छ। सशस्त्र प्रहरी बल एपीएफ नेपाल र भारतको सशस्त्र सीमा बल एसएसबी बीचको समन्वयलाई थप प्रभावकारी बनाउन शनिबारदेखि काठमाडौँमा सुरु भएको 8औं समन्वयात्मक बैठकमा यो विषयले प्राथमिकता पाएको हो। तेस्रो मुलुकका नागरिकहरूको अवैध प्रवेश रोक्न दुवै पक्षले संयुक्त टास्क फोर्स बनाउने विषयमा छलफल थालेका हुन्। सशस्त्र प्रहरी बल मुख्यालय हलचोकमा सोमबार बिहान सम्पन्न हुने बैठकमा दुवै पक्षबाट आफ्नो तालुक मन्त्रालयमा यसबारे प्रस्ताव राख्ने गरी सहमति हुने बताइएको छ। 3 दिन चल्ने बैठकमा सीमा अपराध न्यूनीकरण र रोकथाम, अवैध क्रियाकलाप निगरानी र रोकथाम, सूचना आदान प्रदान तथा संयुक्त रूपमा सीमा स्तम्भ रेखदेख लगायत विषयमा छलफल हुनेछ। बैठकको पहिलो दिन तेस्रो मुलुकका नागरिकहरू अवैध रूपमा दुवै देश प्रवेश गर्ने र उनीहरूले आन्तरिक मामिलामा दुःख दिने गरेको विषयमा सुरक्षा अङ्ग सचेत रहनुपर्नेमा दुवै पक्ष सहमत भएका छन्। 3 वर्ष यता भारतीय पक्षले पाकिस्तानी र चिनिया नागरिकको अवैध प्रवेश रोक्न नेपाली पक्षलाई दबाब दिएपछि नेपाली पक्षले पनि यो पटक बङ्गलादेशी र म्यानमारका रोहिङ्ग्याहरू भारतको बाटो हुँदै नेपाल प्रवेश गर्न थालेपछि त्यसलाई रोक्न आग्रह गरेको थियो। उक्त आग्रहपछि दुवै पक्षले आफ्ना तालुक निकायमा निगरानी, नियन्त्रण, अनुगमन, सहजीकरण र सूचना आदान प्रदानका लागि संयुक्त टास्क फोर्स बनाउन विशेष प्रस्ताव गर्ने विषयमा छलफल भएको हो। भारतीय पक्षले पाकिस्तानी र चिनियाको बारेमा चासो राखेको छ। नेपालले पनि बङ्गलादेशी र रोहिङ्ग्याका बारेमा चासो राख्नु स्वाभाविक हो, सशस्त्र प्रहरी बलका एक उच्च अधिकारीले भनेका छन्। उनका अनुसार तेस्रो देशबाट अवैध रूपमा प्रवेश गर्न खोज्ने नागरिकको निगरानीबारे दुवै देशका अधिकारीहरूबीच समान धारणा बनेको छ। बैठकको नेतृत्व नेपालका तर्फबाट सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र भारतीय पक्षको नेतृत्व भारतको सशस्त्र सीमा सुरक्षा बलका महानिर्देशक अमृत मोहन प्रसादले गरेका हुन्। भारतबाट कार्तिक 30 मा अमृत मोहन प्रसादको नेतृत्वमा 9 जनाको टोली नेपाल आएको छ। पहिलो दिनको बैठकमा नेपालले औषधि जन्य लागु औषधको तस्करी र साना हतियार तस्करीलाई निकै महत्त्वका साथ उठाएको छ। पर्यटक सहायता कक्षको स्थापनालाई पनि नेपाली पक्षले जोड दिएको छ। 3 वर्ष अघि भारतीय सीमा सुरक्षा बल एसएसबीका तत्कालीन महानिर्देशक डाक्टर सुजोयलाल थाउसेनले नेपालले तेस्रो मुलुकका नागरिकहरूलाई भारत प्रवेश गर्न र उनीहरूको अवैध गतिविधि रोक लगाउनुपर्ने प्रस्ताव गरेका थिए। यो विषयलाई गत वर्ष पनि भारतले उठाएको थियो। चीन र पाकिस्तानका नागरिकले नेपालको भूमि प्रयोग गरी भारत र नेपाली बीचको खुल्ला सिमानाका कारण भारततिर गलत मनसायले प्रवेश गर्ने गरेको दाबी गर्दै प्रवेशमा रोक लगाउन प्रस्ताव गरेका थिए। तर यो पटक नेपालले रोहिङ्ग्या प्रवेशलाई भारतीय पक्षले स्क्रिनिङ गर्नुपर्ने, बङ्गलादेशमा आएको राजनैतिक परिवर्तन र अराजकताको विषयले नेपाललाई पनि असर पार्न सक्ने भएकाले नेपालतिर बङ्गलादेशी नागरिकहरूको अवैध प्रवेशमा भारतीय पक्षले ध्यान दिनुपर्ने आग्रह गरेपछि भने संयुक्त टास्क फोर्सको अवधारणामाथि छलफल थालिएको छ। चीनको बुस सहरमा रहेको एक कलेजमा 1 जना विद्यार्थीले अन्धाधुन्दा चक्कु प्रहार गर्दा 8 जनाको मृत्यु भएको छ भने 17 जनाभन्दा बढी घाइते भएका छन्। प्रारम्भिक अनुसन्धानमा आक्रमणकारी विद्यार्थी 21 वर्षीय पुरुष र थर सु रहेको खुलेको छ। आक्रमणकारीलाई घटनास्थलबाटै पक्राउ गरिएको बीबीसीले जनाएको छ। उक्त व्यक्ति यही कलेजमा पढ्थे र उनको परीक्षाको नतिजा खराब आएपछि कलेजले उनलाई डिप्लोमा दिन अस्वीकार गरेको बताइएको छ। साथै इन्टर्नसिपको पैसा कम पाएकाले पनि उनी आक्रोशित रहेका थिए। सुले आक्रमण गरेको स्वीकार गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विश्वभरिका सम्पूर्ण मजदुर, किसान लगायत श्रमजीवी जनतालाई राजनीतिक अधिकार प्रदान गर्न सोभियत क्रान्तिले दिशानिर्देश गरेको बताएका छन्। पार्टीको विदेश विभागले 107औं अक्टोबर क्रान्ति दिवसका अवसरमा आयोजना गरेको विचार गोष्ठीमा अध्यक्ष नेपालले शोषण रहित वैज्ञानिक समाजवादको निर्माण गरेर उक्त क्रान्तिले एउटा सभ्य, सुसंस्कृत, समुन्नत मानवीय समाजको निर्माण गर्न
सन्देश दिएको बताएका छन्। गम्भीर सैद्धान्तिक विचलन तथा बाह्य षड्यन्त्रका कारणले 7 दशकसम्म चलेको सोभियत सङ्घ अन्ततः विघटनको सङ्घारमा पुगेको उनको भनाइरहेको थियो। सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सोभियत समाजवादले 300 वर्षको राज संस्थाको अन्त गरी श्रमजीवी पक्षधरको सत्ता स्थापित गरेको र त्यसले मानव समाजको गन्तव्यलाई प्रष्टसँग उजागर गरेको विचार व्यक्त गरे। कम्युनिस्ट पार्टी CPCR रसियाका अध्यक्ष सर्गेई मालिनको बेचले उक्त क्रान्तिले जनजीविका र देश विकासमा पारेको प्रभावबारे चर्चा गर्दै विश्वको सुनिश्चित भविष्यको आशा र भरोसाको विकल्प वैज्ञानिक समाजवाद भएको धारणा प्रकट गरे। CPCR रसिया ब्रायनस्क क्षेत्र प्रमुख एलेना डेक्टियारेवाले सामाजिक र सांस्कृतिक एकता कायम गर्दै राजनीतिक विकास क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, क्रान्तिले ल्याएको राजनीतिक तथा आर्थिक परिवर्तनले विश्वभरि दूरगामी प्रभाव पारेको उल्लेख गरे। एकीकृत समाजवादीका विदेश विभाग सचिव डाक्टर शङ्कर खतिवडाले आफ्नो विभागको निमन्त्रणामा नेपाल भ्रमणमा रहेका रसियाली नेताको सहभागितामा कार्यक्रम गरिएको जानकारी दिए। सन् 1917मा उक्त क्रान्ति सम्पन्न गरिएको बताइएको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले डोनाल्ड ट्रम्प निर्वाचित भएपछि आफ्नो देशमा जारी युद्ध अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। उनले ट्रम्प विजयी भएपछि फोन वार्ता भएको समेत बताएका छन्। उनले यो विषयमा ट्रम्पसँग भएको टेलिफोन वार्तामा रुसका मागका बारेमा कुनै कुरा नभएको तथा युक्रेनको वर्तमान पोजिसन धर्मराउने कुनै विषयमा पनि कुरा नभएको जनाएका छन्। राष्ट्रपति जेलेन्स्कीले युद्धभूमिमा रुसी सेनाले प्रगति गरिरहेको र स्थिति कठिन बन्दै गएको स्वीकार गरेका छन्। अमेरिकी राष्ट्रपतिमा निर्वाचित ट्रम्पले आफ्नो प्राथमिकता युद्धको अन्त्य गर्ने र युक्रेनलाई दिँदै आएको सैन्य सहायता रोक्ने बताउँदै आएका छन्। तर ट्रम्पले युद्धको अन्त्य कसरी हुन्छ भन्ने बारे अझै केही खुलाएका छैनन्। पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा पृथकतावादी समूहले अर्धसैनिक बलको सीमा चौकीमा गोली चलाउँदा 7 सैनिकको मृत्यु भएको स्थानीय अधिकारीले शनिबार बताएका छन्। नाम नबताउने शर्तमा एक स्थानीय अधिकारीले AFPसँग भने करिब 40देखि 50 जना सशस्त्र आतङ्ककारीले कलात जिल्लामा सक्रिय अर्धसैनिक लडाकु समूह फ्रन्टियर कोर बलुचिस्तानले सीमामा रहेको चौकीमा आक्रमण गर्दा 7 सैनिकको मृत्यु हुनुको साथै अन्य 15 जना घाइते भएका छन्। केही घण्टासम्म गोली हानाहान भएको उनले बताएका छन्। एक स्थानीय नागरिक प्रशासनिक अधिकारीले हताहतको सङ्ख्या पुष्टि गर्दै घाइतेहरूलाई यस दुर्गम क्षेत्रबाट हेलिकप्टरको सहायतामा प्रान्तीय राजधानी क्वेटामा उपचारको लागि पठाइएको बताएका छन्। बलुचिस्तान लिबरेसन आर्मी BLA पृथकतावादी समूहका प्रवक्ता जियान्ड बलोचले थप विवरण नदिई आक्रमणको जिम्मेवारी लिएका छन्। BLAले सुरक्षा बल वा अन्य प्रान्तका पाकिस्तानीहरू विशेष गरी पन्जाबीहरू विरुद्ध घातक आक्रमणको दाबी गर्ने गरेको छ। लडाकुहरूले विदेशी लगानीका ऊर्जा परियोजनाहरूलाई पनि लक्षित गर्ने गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले शनिबार सामाजिक सञ्जाल X मार्फत सार्वजनिक एक विज्ञप्तिमा आतङ्कवादी हमलाको निन्दा गर्दै दोषीमाथि तत्काल कारबाही गरिने प्रतिबद्धता जनाएका छन्। अफगानिस्तान र इरानसँग सीमा जोडिएको बलुचिस्तानको रेलवे स्टेसनमा BLAले 14 सैनिक सहित 26 जनाको हत्या गरेको एक सातापछि पछिल्लो आक्रमण भएको हो। BLAका अनुसार यसअघि क्वेटा रेलवे स्टेसनमा रहेको पाकिस्तानी सेनाको युनिटमा आक्रमण भएको थियो। गत अगस्तमा BLAले दर्जनौं आक्रमणकारीले गरेको आक्रमणमा कम्तीमा 39 जनाको मृत्यु भएको समन्वित आक्रमणको जिम्मेवारी लिएको थियो। जापानका विदेश मन्त्रीले युक्रेन द्वन्द्वमा प्रवेश गर्ने उत्तर कोरियाली सैनिकले पूर्वी एसियाली सुरक्षामा अत्यन्त प्रभाव पार्ने चेतावनी दिएका छन्। पश्चिम र युक्रेनले रुसको क्रुस्क सीमा क्षेत्रमा पहिलेदेखि नै उत्तर कोरियाली सेनाहरू तैनाथ रहेको बताइरहेको समय प्योङयाङले रुसमा हजारौं सैनिक पठाएको खबर सार्वजनिक भएपछि जापानी विदेश मन्त्री ताकेसी इवायाले युक्रेन भ्रमण गरेका हुन्। उत्तर कोरियाले मस्कोलाई समर्थन गरेको भन्दै जापानले पनि प्योङयाङको निन्दा गरेको छ। यसले युक्रेनको अवस्थाको गम्भीरतालाई अझ गहिरो बनाउने मात्र होइन, पूर्वी एसियाको सुरक्षा स्थितिमा पनि निकै महत्त्वपूर्ण प्रभाव पार्नेछ, इवायाले भने। हामी यो घटनाप्रति गम्भीर र चिन्तित रहेका छौँ र यसको कडा शब्दमा भर्त्सना गर्दछौँ।
मन्त्री युवा याले कियव बाहिरको बुचा सहरको भ्रमण गरेका छन्। रुसी सेनाले युद्धको सुरुमा छोटो समय युक्रेनी भूभाग बुचालाई कब्जा गरेको र नागरिकहरूमाथि गम्भीर अत्याचार गरेको बताउने गरिएको छ। उनले भने जापान युक्रेनको साथमा उभिनेछ भन्ने हाम्रो अडान यथावत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको पूर्व सन्ध्यामा फ्रेन्ड्स अन द क्लाउड प्लेटफर्म अफ इन्फ्लुएन्सर नेपालले आधुनिक जनवादी गणतन्त्र चीनसँग नेपालको द्वैपक्षीय सम्बन्ध विषयमा गोष्ठी आयोजना गरेको छ। कार्यक्रममा बागमती प्रदेश सभाका सभामुख भुवन पाठकले नेपाल र जनवादी गणतन्त्र चीनबीच इतिहासमा सदैव सुमधुर सम्बन्ध रहँदै आएको स्मरण गरेका छन्। प्रदेश सभामुख पाठकले दुई देशको सद्भाव र विश्वसनीयतालाई विकासको लागि उपयोग गर्नुपर्ने बताएका छन्। प्रदेश सभामुख पाठकले नेपाल चीन सम्बन्धको प्राथमिकता सत्तामा रहँदा एउटा र सत्ताबाट हट्दा अर्को ढङ्गले बुझ्न नहुने बताएका छन्। नेपाल चीन मामलाका जानकार डाक्टर विक्रम तिमिल सेनाले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जाँदा सद्भाव र विश्वास बोकेर बेजिङ पुग्नुपर्ने र बेजिङबाट पनि सद्भाव र विश्वास लिएर काठमाडौँ फर्किनुपर्ने सुझाव दिएका छन्। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक विपिन देवले चिनिया पोलिसी र परियोजनाहरूबाट नेपालले प्रशस्तै फाइदा लिने अवसरको उपयोग गर्नुपर्ने बताएका छन्। फ्रेन्ड्स अन द क्लाउड प्लेटफर्म अफ इन्फ्लुएन्सर नेपालका अध्यक्ष शोभित उप्रेतीको सभापतित्वमा सम्पन्न सङ्गोष्ठीको खुल्ला सत्रमा विज्ञहरू डाक्टर विष्णुराज उप्रेती, दीपक पाण्डे, मिथुन पौडेल, महेश दाहाल, सुरेन्द्र उप्रेती लगायतले नेपाल चीन द्वैपक्षीय सम्बन्धका विषयमा चर्चा गरेका थिए। कार्यक्रममा नेपाल र चीन दक्षिण र उत्तर मोहडाबाट दुई पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने प्रथम महिला कल्पना महर्जनलाई सम्मान गरिएको थियो। नेपाल चीन दुई देशबीचको सुसम्बन्ध र आर्थिक स्तरमा आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध जीवन्त राख्न फ्रेन्ड्स अन द क्लाउड प्लेटफर्म अफ इन्फ्लुएन्सर नेपालले बेला बेलामा विविध विषयमा कार्यक्रम गर्दै आएको अध्यक्ष शोभित उप्रेतीले बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।